आदरणीय दर्शकबिन नमस्कार। अहिले म गोलबजार नगरपालिका वार्ड नम्बर 7 मा आएको छु। वार्ड नम्बर 7 मा यो वर्षभरिमा के कतिको काज गरेको छ त्यो विषयमा म विस्तृत रूपमा कुराकानी गर्नेछु। जी वार्ड अध्यक्ष अपनेको स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। कस्तो भयो तपाईँको पहिलो सालको कार्यकाल, कस्तो बित्यो? अहिले त पहिलो साल र लास्ट साल नभनौँ, अहिले त हाम्रो फर्स्टै हो। तर पनि अब काम गर्दै जाँदाखेरि केही कुराहरू सिकिन्छ र सिकाइन्छ पनि। यो वर्षभरिको बजेट कति थियो होला तपाईँको? वर्षभरिको बजेट हाम्रो जम्मा 67 लाख। 67 लाखमा 5 लाख चाहिँ हाम्रो सञ्चालन खर्च, त्यसमै अब सबै थियो। अनि 62 लाखको हामीले बजेट विनियोजन गरेर काम गरेकै हो। अब त्यसमा प्रत्येक वाडाबाट जो 62 लाखमा पनि हामीले काम गर्नु सकेका छैन। किन गर्नु सकेका छैन? अब माथिबाट नै बजेट काट्दाखेरि प्रत्येक वार्डलाई दामासाही गरेर हाम्रो बजेटहरू काटिएको रहेछ। अनि समिति बनाइसकेको, कार्य आदेश दिएको पनि हामीले काम गर्नु सकेका छैन। मतलब कार्य आदेश दिए पनि तपाईँले काम गर्न? अब त्यो पैसै नभएर बजेटै नभएपछि बजेट काटेपछि त हामीले त अब कहाँ त हो। अब त्यो बजेट काट्नुको कारण चाहिँ के हो? माथिबाट नै त्यस्तो आदेशै आयो। माथिबाट 20% बजेट कटा भएको भनेको हामीले पनि जानकारी थियो। ठिकै छ। त्यसपछि अब जुन बाँकीको रकमको काम चाहिँ के अहिलेसम्म गर्नुभएको छ? बाँकी रकमको काम एउटा यो हाम्रो गाउँमा आरसिसी ढलान भयो। आरसिसी ढलान कति? 6 लाखको 100 कति मिटर हो। 6 लाखको 100 मिटर ढलान 100 कति हो। अनि त्यस पछाडि एलआइपिडब्ल्यूले चाहिँ हामीलाई धेरै साथ दिएको छ। एलआइपिडब्ल्यूले कतिवटा त्यस्तो कार्यक्रम? हामीले ठोस कामहरू, एउटा समुदाय भवन बनाएको छ हाम्रो 7 नम्बर मुसहरी टोलमा, 15 लाख बराबरको। अनि एउटा हाम्रै यो 7 नम्बर वडामा एउटा स्कुल पर्छ, त्यहाँ त्यो स्कुलको भवन पनि बनाइदियो एउटा 15 लाख बराबरको। अनि यो बिचको अस्पतालको बिचबाट बाटो छ एउटा, त्यहाँ ग्राभल माटो एउटा नयाँ बाटो निर्माण गर्नुभयो। हजुर, 10 लाख थियो त्यहाँ पनि। अनि यो सिधै यो रोड देख्नु भएको छ नि, यो रोड सिधै यसमा पनि 20 लाख आरसिसी ढलान माटो। अनि गोरु बजारमा एउटा पुरानै त 50 लाख बराबरको आरसिसी ढलान गरेको छु। त्यस पछाडि यो लक्टोलीमा पनि हाम्रो 10 लाख बराबरको आरसिसी ढलान हुँदैछ। भएको छ कि हुँदैछ? अहिले अहिले त्यहाँ हुँदैछ, कम्प्लिट मतलब ग्राभल अझै जुन तपाईँले भन्नुभयो त्यसको मतलब काम कम्प्लिट भइसकेको छ। त्यो समुदाय समुदाय भवन भुक्तानीहरू सबै पनि भइसक्यो? भुक्तानी समुदाय भवनको फाइलहरू गइसकेका छ, भुक्तानी भएको छ। भुक्तानी एक घर एक धाराको अवधारणा थियो हाम्रो। मेरो त्यो 7 नम्बरबाट त्यो कदिमा टोल बन्ने ठाउँमा एक घर एक धारा भइसक्यो। त्यस पछाडि यो 3 नम्बर साबिक 3 नम्बरवाडा, त्यसमा पनि अब 30 लाख बराबरको हामीले चाहिँ के भन्छ बोर्डिङ। यो 30 लाख जुन बराबरको बोर्डिङ भन्नुभयो, यो कहाँको बजेट छ? यो वार्डको 30 लाख, वार्डको 67 लाख मात्र छ भने त्यसमा फेरि 30 लाखको पनि भन्नुहुन्छ? त्यही हो, 30 लाख र 6 लाख। 30 लाख 6 लाख। अनि फेरि जुन भवन भन्नुभयो अहिले त्यो होइन, त्यो हाम्रो एलआइपी हजुर एलआइपीको यो हामीले गर्नु गरेको काम त्यही 30 लाख र 6 लाख। अनि शिक्षा र स्वास्थ्यहरूमा के छ? स्वास्थ्यमा पनि अब मैले अब जितेर आउँदैखेरि त्यहाँ स्वास्थ्य चौकीमा यसो अब स्वागतको लागि बोलाउँदा अब म त्यहाँ गएँ। जाँदाखेरि अब धेरै दिन भयो, सबैभन्दा गोलबजारको पछाडि हाम्रो यो स्वास्थ्य चौकी हो। त्यसमा अब
सेवा गराईहरू बडा एकदम गोलबजार ल्याब गर्नलाई उ मिर्चिया कहाँ कहाँ जानु पर्थ्यो. मैले अब थोरै रकम भए पनि एउटा ल्याबको व्यवस्था गरौँ मेरो मन यही वर्ष अब एउटा त्यहाँ भइसकेको छ होइन सञ्चालनमा छ सञ्चालनमा छ. कति बजेको भन्नुभयो हाम्रो वाडाको यो होइन यो हाम्रो वार्डको त बजेट होइन हामीले भनेको तर अब भगवान् पनि कतै न कतै जुडेको हुन्छ. मैले त बोल्नु त बोल्यो मैले 5 लाख पैसा अब यसलाई चाहिँ राखौँ ल्याबको व्यवस्था गरौँ अनि प्रदेशबाट अब मैले त अब सानैको अवधारणा राखेको थिएँ तर ठुलै ल्याएर चाहिँ अस्ति शुक्रबार चाहिँ उद्घाटन भयो. शुक्रबारदेखि चाहिँ प्रदेशबाट नै आएको छ भने रकम कतिसम्मको होला त्यो पनि एउटा हुन्छ नि रकम यति रकमको आयो ल्याएर रकम त एक्युरेट मलाई थाहा भयो. जडान चाहिँ मैले नै गराउनु लगाएको हो तर उद्घाटन पनि प्रदेशको हाम्रो सांसद मनोजजी र हाम्रो नगरको प्रमुख आएर शुक्रबार चाहिँ उद्घाटन गर्यो. त्यो दिनदेखि सञ्चालनमा छ स्वास्थ्यको लागि है हजुर. शिक्षाको लागि के कस्तो अवस्था छ? शिक्षाको लागि हाम्रो त यहाँ 7 नम्बरमा सानो स्कुल प्रावि छ एउटा. अब त्यहाँ भौतिक सामग्री भन्नु भवनको लागि चाहिँ अभाव थियो. त्यसमा एउटा त्यो भवन बनाइदियो चाहिँ 2 कोठे. त्यो भवन चाहिँ कहाँ वाडाबाट बन्छ? होइन त्यो एलआइपीबाट. एलआइपीबाट ठिकै त्यसै गरी तपाईँको वार्ड नम्बर 7मा होइन स्ट्रिट लाइट जडान भएको छ सुन्नमा आएको छ. त्यो स्ट्रिट लाइट बारेमा कतिवटा लाइट तपाईँको जडान भएको छ? त्यो लाइटको विषयमा लाइट त अब नगर स्तरीय बजेट हो. हजुर हाम्रो वाडामा चाहिँ 39 अहिलेसम्म जडान भइसकेको अवस्था अझै हुनेवाला छ. अझै अब अझै हामीले चाहिँ अब जुन ठाउँमा छैन पुगेन त्यो ठाउँमा बरु यसपालि हामी बजेटिङै गरेर भए पनि पुरै हाम्रो यो 7 नम्बर वाडाभरि चाहिँ जडान गर्ने. जस्तै 39 लाइट लागेको छ तपाईँलाई पर लाइटमा कति खर्च छ त्यो तपाईँलाई? त्यो म हामी छैन यो जुन लाइटको छ त्यसको कुल बजेट कति थियो वार्ड नम्बर 7 लागि त्यो तपाईँलाई? त्यो होइन 7 को लागि त्यो छुट्टै छुट्याएको होइन. यो 7 नम्बरलाई चाहिँ यति बजेट त छुट्याएको होइन. त्यो यदि छुट्याएको भए हामी कहाँ चिट्ठी आउँथ्यो? नगरले नै यसलाई चाहिँ ऊ गरेको रहेछ. यो कुरा चाहिँ नगरलाई नै थाहा होला. मतलब वार्ड नम्बर 7 को लागि यति भनेर छुट्याएको छैन छुट्याएको भए तपाईँलाई लेटरहरू आएको छैन? त्यो लेटर हामी कहाँ अब 7 नम्बर वाडाको लागि छुट्याएर आएको भए हामीलाई चाहिँ यकिन डाटा हुन्थ्यो. तर त्यो कुरा अब लाइट पुरा कति भन्नुभयो जडान भएको छ? 39 बजेट पनि तपाईँलाई कुल बजेट कति थाहा छैन? थाहा छैन. अझै यो वार्ड नम्बर 7मा केही समस्याहरू छ? समस्या त अहिले समस्या अब गर्दै जाँदाखेरि धेरै समस्या आउँछ. बर्सातको मौसम आइरहेको छ होइन. अब हिलो कतिपय ठाउँमा अब घरमा पानी धुने समयहरू आइरहन्छ. त्यसको लागि कतिको तयारी हुनुहुन्छ? त्यसमा तयारी त अब अहिले यसपालिको बजेटमा चाहिँ हामी तयारी हुने हो. किनकि बर्खाको बेलामा हामी त अब अर्को यो गत सालमा चुनाव जितेर आउने बित्तिकै त आखार साउन भदौ महिनामा त अब कति ठाउँमा रोडै काट्नु पर्यो. अब जेसिपीको व्यवस्था अब त्यतिखेर हामीसँग केही नभएको अवस्था. त्यही पनि अब हार गुहार यताबाट उताबाट नगरबाट जेसिपी नगरबाट ट्र्याक्टर ल्याएर चाहिँ कतिवटा ठाउँमा चाहिँ अब त्यसको व्यवस्थापन चाहिँ गर्ने. मतलब बर्सात आउँदैछ भने तपाईँ त्यसमा चाहिँ अलर्ट हुने हो. त्यसमा अहिलेसम्म गाउँघरमा कहीँ हिलोको समस्या छ? अहिले त अब त्यस्तो गाउँघर त करिब करिब हामी चाहिँ आरसिसी ढलानमै छु. तपाईँलाई धेरै धेरै धन्यवाद. वार्ड नम्बर 7 का अध्यक्ष हरिशरण ठाकुरजीसँग अहिले हामीले कुराकानी गरेछौँ. एकदमै राम्रो प्रतिक्रिया उहाँको आउनुभएको छ र अझै पनि तपाईँहरूलाई हरेक ठाउँ ठाउँमा गएर हामीले वाडाको अवस्थाहरू जति उहाँले भन्नुभयो जे कामहरू त्यो कामहरू पनि तपाईँलाई दृश्यहरू हामी देखाउनेछौँ. अहिलेको लागि बिदा हुन चाहन्छु. नमस्कार.